दर्शकबिन्दु फिर भी तपाईलाई अनलाइन साथी टीवी को अर्क भिडियो में स्वागत करना चाहूँ मैं आज के तरफ बा आज मो ठावु यह ठाव हे राम देखि तर हे मत राम देखि हई तर रोड हेन अत्यंत इसको अवस्था जीर्ण इसको जिम्मेवारी कसले लिने मेयर कसामपांग जब धरान में तब इंट्री यहाँ तब तो मेयर कसामपांग उनको बलबुथा भाएसम मेयर कसामपांग काम बाटोर चिल्लो बनाईद तर जब धरान देखि बाटो छुट्टी इटरी को माता हाथ में जब यह क्षेत्र आँच यहाँ कुछ काम नवस्था देखि बाटोर लथालिंग मानिसहरु अत्यंत धेरै धूलो खाइरहेका छन् जसको कारणले स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर पर्ने देखिन्छ। यो कुरालाई स्थानीय सरकारले अर्थात इटरीको सरकारले व्यवस्था गरेको देखिन्छ। मेयर कसामपांगले आफ्नो रेस्पोन्सिबिलिटी उत्तरदायित्व जिम्मेवारी पूर्ण रूपले वहन गरेका छन् तर पनि यति गर्दा गर्दै पनि मेयर कसामपांगलाई गाली गर्नेहरूले धेरै नै गाली गरिरहेका छन् खुट्टा तान्नेहरूले तानिरहेका छन् किन जुन यो कुरा रिजनेबल छैन मानिसहरूले मेयर कसामपांगको खुट्टा अहिले पनि तानिरहेका छन् हेर्नुस् त इटरी सरकारले यहाँको स्थानीय सरकारले यो काम गर्नुपर्ने थियो सडकहरू बनाउनु पर्ने थियो तर वास्ता गरेको छैन। मेयर कसामपांगले चाहिँ आफ्नो क्षेत्रको काम राम्रो तरिकाले सम्पन्न गरेका छन्। अहिले मैले यो भिडियो बनाउँदै बनाउँदै पनि तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँको यो सडकको अवस्थाहरु कस्तो छ भनेर तपाई आफैले इमेजिन गर्न सक्नुहुन्छ। अहिले म बाटोमा हिँडिरहेको छु मलाई अत्यन्त गाह्रो भइरहेको छ सास फेर्न पनि किनभने धूलो जताततै छ त्यो धूलो मेरो फोक्समा छिर्छ अवश्य पनि यसले मेरो स्वास्थ्यलाई असर गर्छ 100%। अब यो कुरा चाहिँ यहाँको स्थानीय सरकारले बुझ्नुपर्ने हुन्छ र मेयर कसामपांगको खुट्टा नतानौ किनभने उनले काम हरेक समय गरिरहेका छन् हेर्नुस् त कति राम्रो चिल्लो बाटो बनाइरहेका छन् त्यो भएको कारणले गर्दाखेरि पनि मेयर कसामपांगले गरेको कामलाई चाहिँ गरेको हो भन्नै पर्छ खुट्टा तान्न छोडौ मेयर कसामपांगको र यहाँको स्थानीय सरकारले भिटरीको स्थानीय सरकारले आजैबाट यो काम थालोस् पूर्ण रूपले समस्या समाधान गर्नको लागि। बाफ्रे यो धुलो हेर्नुस् त कति धेरै रोड उस्तै बिग्रिएको छ यति भत्किएको छ कि कल्पना गर्न पनि सकिदैन। जब हामी गाडी कुदाउँछौँ यो बाटोमा तपाईँको अनुभव हाम्रो अनुभव बेग्लै हुन्छ अर्थात् एकदम असह्य पीडा हुन्छ बस्नेलाई पनि र गाडी कुदाउनेलाई पनि। यति हुँदाहुँदै पनि स्थानीय सरकार अर्थात् इटरीका मेयर मुखदर्शक बनेर बसेका छन् बेला बेलामा मेयरका सम्पाङको खुट्टा पो तानिन्छन् आफ्नो काम गर्नु त कता हो कता हो मेयरका सम्पाङको खुट्टा तान्दै अहिले पनि बस्दछन् इटरीका मेयर। बाटोमा यस्तो शास्ति छ यति पीडा छ तर यो पीडा कसले बुझ्ने स्थानीय सरकारले नबुझे कसले बुझिदिने होइन न। मेयर कसामपांगले आफ्नो काम चुस्त र दुरुस्त गरेका छन् हेर्नुहोस् त रोड कति चिल्लो कति सफा कति आनन्ददायी छ त्यहाँ हिँड्नको लागि पनि गाडी कुदाउँ जस्तो लाग्ने तर यो इटरीको जब बाटो पर्छ यहाँ त धेरै दुःख पीडा मात्रै हुन्छ गाडी कुदाउनु त मनै लाग्दैन किनभने धुलो त्यत्तिकै छ खाल्डाखुल्डी त्यत्तिकै छ जिउ त्यत्तिकै दुख्छ आइएर आथा गर्दै कुदाउनु पर्ने हुन्छ। यो चाहिँ इटरीको सरकार जिम्मेवारी पूर्ण नभएको कारणले गर्दाखेरि यो यस्तो भएको हो। धरान एक सुन्दर सहर हो हेर्नुहोस् है त भिन्नता त्यहाँ जब इटरीमा थिए त्यति बेला त्यहाँ अत्यन्त धेरै नराम्रो
क्वालिटीको रोड थियो त्यहाँ, उहाँ धुलो अत्यन्त नराम्रो। त्यहाँ चाहिँ इटरीको स्थानीय सरकारले रोड बनाएको थियो, अब यहाँ चाहिँ धरानमा चाहिँ मेयरहरूका सम्पाङले रोड बनाएका छन्। हेर्नुहोस् त भिन्नता। अझै पनि मानिसहरूले के भन्छन् भन्दाखेरि मेयरका साम्पाङले कामै गरेको छैन, फेसबुकमा मात्रै खालि पोस्ट मात्रै गर्छ, काम छैन। लु हेर्नुहोस् काम मेयरका साम्पाङको, हेर्नुहोस् त कति राम्रो काम, कति सुन्दर काम। आहा, अब यत्रो हुँदा हुँदै पनि मेयरका साम्पाङलाई किन चाहिँ खुट्टा तानेका होलान्, मेरो यो प्रश्न सबै सामु पुर्याइदिनुहोस् तपाईँहरूले, किन चाहिँ खुट्टा तानेको हो मेयरका साम्पाङको? यो रोड देख्नुभयो? यो रोड देख्दाखेरि मात्रै पनि तपाईँले एउटा अनुमान लाउन सक्नुहुन्छ कि मेयरका साम्पाङले साँच्चीकै काम गरिरहेका छन् भन्ने। तर विडम्बना के छ भन्दाखेरि, बिचरा मेयरका साम्पाङलाई नचिन्ने ती आँखा भएर पनि अन्धाहरूलाई के थाहा? दर्शक मित्रहरू, तपाईँ यो भिडियो हेरेर आनन्द लिनुहोला, मेयरका साम्पाङलाई साँच्चै नजिकबाट चिन्नुहोला म अनुरोध गर्न चाहन्छु।
एकदमै बाटो राम्रो छ यहाँ। यो हाम्रो धरान जाने बाटो अत्यन्त धेरै राम्रो छ, हेर्नुहोस् सिल्लो छ। जब तपाईँ त्यहाँ पुलबाट पारी तपाईँ कट्नुहुन्छ पानी पियाबाट तल, त्यहाँदेखि उताको बाटो चाहिँ अत्यन्त डिजास्टर छ, एकदमै खतम छ। यो किन यस्तो भयो भन्दाखेरि मेयर हर्क साम्पाङले बनाएका बाटो, मेयर हर्क साम्पाङको कारणले नै यो बनेको। त्यस कारण हामीले मेयर हर्क साम्पाङलाई धन्यवाद दिनुपर्छ, जतिखेर पनि कुरा काट्ने विरोध गर्ने गर्नु हुँदैन। दर्शक मित्र, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत भन्नु होला। यस्तो राम्रो भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय हर्क साम्पाङ, जय नेपाल।